नेपाल सहित दक्षिण एसियाली देशमा खानामा बेसारको प्रयोग गरिन्छ। बेसारले स्वाद बढाउने मात्र नभई शरीर स्वस्थ राख्न पनि मद्दत गर्छ। बेसारको प्रयोगबाट मुटु सम्बन्धी समस्या, पाचन प्रणालीको समस्या, डायबिटिज, डिप्रेसन, अल्जाइमर जस्ता रोगबाट बच्न सकिने तथ्य सार्वजनिक भएका छन्। बेसारमाथि गरिएका विभिन्न अध्ययन अनुसन्धानमा त्यसमा औषधीय गुण भएको यौगिक क्युर्क्युमिन पाइएको छ। मुसामा प्रयोग गरिएको बेसारमा कर्क्युमिनले क्यान्सर बढ्न नदिन मद्दत गरेको अध्ययनले देखाएको छ। तर बेसारमा 2-3% कर्क्युमिन पाइने हुँदा शरीरले यसको सबै मात्रा लिन सक्दैन। बेसार सम्बन्धी गरिएका विभिन्न अध्ययनले खानामा बेसारको मात्राबारे पनि उल्लेख गरेका छन्। बेसारको मात्रा दैनिक प्रयोग गर्ने वा स्वस्थ रहने त्यसमा पाइने तत्त्व कर्क्युमिनको दैनिक प्रयोग गर्नेबारे विभिन्न अध्ययन भइरहेका छन्। खानामा बेसार प्रयोग गर्नाले हाम्रो शरीरलाई कर्क्युमिन लिने स्तर निर्धारण गर्छ। कर्क्युमिन लिपोफिलिक हुन्छ, अर्थात् यो बाँधिएको हुन्छ। खानामा बेसारको प्रयोग गर्दा कर्क्युमिन तेलमा मिसिन्छ र हाम्रो शरीरले यसलाई लिने काम गर्दछ। तेलमा तारेको खुर्सानीले पनि यो काम गर्छ। यसमा विभिन्न पिरपिन तत्त्वले यस्तो काम गर्ने गर्छ। तारेको खुर्सानी र बेसार राखेको खानेकुरा खाँदा स्वास्थ्यका लागि राम्रो हुन सक्छ। अनुसन्धानले बेसारले मानव शरीरमा पार्ने प्रभाव पारे पत्ता लगाउने चर्चा गरेको थियो। उक्त अध्ययनले बेसारले क्यान्सरलाई नियन्त्रण गर्न सक्ने बारे अनुसन्धान अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको छ। बेसारको नियमित सेवनले शरीरमा बिस्तारै सकारात्मक पार्ने उक्त अध्ययनले देखाएको छ। बेसारले शरीरलाई स्वस्थ राख्नुका साथै पुराना रोगबाट बचाउन सक्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ। शरीरका हरेक अङ्गलाई फाइदा पुर्याउने स्वास्थ्यवर्धक जडीबुटी हो बेसार। यसका फाइदा अनगिन्ती छन्। खास गरी तरकारीमा मसालाको रूपमा प्रयोग गरिने बेसारले औषधिको काम गर्छ। त्यसैले एन्टिबायोटिक बनाउँदा समेत बेसारको प्रयोग गरिन्छ। पश्चिमी मुलुकमा बेसारको प्रयोग कम हुँदा रोगहरूसँग लड्न आवश्यक पर्ने एन्टिबायोटिकका लागि बेसार मिश्रित औषधि महँगो मूल्य तिरेर खाइन्छ। तर नेपालमा भने सजिलै खेती हुने र सस्तोमा पाइने हुँदा पनि बेसारको महत्त्व बुझ्न सकिएको छैन। भनिन्छ बेसारले मानव शरीरमा लाग्ने 600 भन्दा बढी रोगको निदान गरेको हुन्छ। वनस्पति वैज्ञानिकहरूका अनुसार बेसारले मानव शरीरका सम्पूर्ण अङ्गमा औषधीय काम गरेको हुन्छ। बेसारले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुका साथै अन्य इन्फेक्सनबाट पनि बचाउँछ। विभिन्न सङ्क्रमणबाट बाँच्न सक्ने हुँदा विशेषज्ञहरू नियमित बेसार सेवन गर्ने सल्लाह दिन्छन्। एक अध्ययनले प्रमाणित गरेअनुसार टाउको र घाँटीमा क्यान्सर वृद्धि गर्ने एन्जाइमलाई बेसारमा पाइने सर्कुमिन नामक मुख्य तत्त्वले रोक्छ। मध्यपूर्व र दक्षिण पूर्वी एसियामा हजारौँ वर्षदेखि प्रयोगमा आएको बेसार विभिन्न रोग तथा चोटपटकको उपचारमा समेत उपयोगी मानिन्छ। आयुर्वेदमा त यसलाई सबैभन्दा उपयोगी प्राकृतिक एन्टिबायोटिक मानिन्छ। बेसारलाई नेचुरल पेन किलरले पनि चिनिन्छ, किनकि यसले शरीरमा हुने कुनै पनि दुखाइलाई प्राकृतिक रूपमा निदान गर्छ। बेसार नियमित रूपमा भान्सामा प्रयोग हुन्छ, तर धेरैले यसका महत्त्वपूर्ण औषधीय गुण बुझ्न सकेका छैनन्। बेसार सेवनबाट पाइने अनगिन्ती फाइदामध्ये केहीको यहाँ चर्चा गरिएको छ। 1 नम्बर, लामो समयदेखि ग्यास्ट्रिकको शिकार भइरहेका बिरामीहरूलाई बेसारको नियमित सेवनले पूर्ण रूपमा फाइदा पुर्याउँछ। पेट सम्बन्धी यावत रोगको निदान गर्न बेसारले मद्दत पुर्याउँछ। हड्डीमा हुने सम्पूर्ण समस्यालाई बेसारले फाइदा गर्छ। बेसारको नियमित प्रयोगले डिप्रेसन अर्थात् मानसिक चिन्ताको शिकार हुनबाट जोगाउँछ। दुध र बेसार मिसाएर सेवन गर्दा पाचन यन्त्र चुस्त रहनेदेखि महिनावारीका बेला हुने पेटको दुखाइसम्मको समस्या हल हुन्छ। बेसारमा कर्क्युमिन रहेको हुन्छ, जसले क्यान्सरको कोशिका रोक्ने क्षमता राख्छ। यसैले दुध र बेसार पिउँदा क्यान्सरसँग लड्ने क्षमता पनि बढ्छ। बेसार र दुधको मिश्रणमा क्याल्सियम बढी हुन्छ, जसले गर्दा हड्डी बलियो हुन्छ। कम फ्याट भएको दुधमा बेसार मिसाएर पिउँदा पाचन प्रणाली चुस्त रहनुका साथै कलेजोको विषाक्त पदार्थ हटाउन मद्दत पुर्याउँछ। डायबिटिज, रक्तचाप, मुटु सम्बन्धी समस्या र वजन घटाउन पनि बेसारको प्रयोग निकै उपयोगी मानिन्छ। दिसा पिसाबमा हुने सङ्क्रमण घटाउन पनि बेसार उत्तम हुनुका साथै
मृगुला सम्बन्धी रोगीलाई पनि फाइदाजनक मानिएको छ। छालाको लागि त बेसार अमृत नै मानिन्छ। सौन्दर्यका सम्पूर्ण सामान उत्पादन गर्दा पनि बेसार पर्याप्त प्रयोग गरिन्छ। नियमित बेसार सेवन गर्नाले बुढोपन देखिँदैन, साथै विभिन्न औषधिबाट हुने साइड इफेक्टलाई पनि बेसारले रोक्ने काम गर्छ। बेसार औषधिको रूपमा आयुर्वेदका धेरै कुराहरूमा उसको जिक्र गरिएको हामीले देख्छौँ। धेरै स्थानमा प्रयोग गरिन्छ र कतिपय जडीबुटीमा बेसार मिसाएर औषधि बनाइन्छ। तर के तपाईँलाई अथवा तपाईँले कहिले सोच्नु भएको छ, खानासँग खानामा खाँदाखेरि वा स्वाद दिने बेसार स्वास्थ्यको लागि हानिकारक पनि हुनसक्छ? हजुर, बेसारले तपाईँको हरेक समस्याको समाधान गर्दछ भन्ने छैन। यसलाई प्रयोग गर्ने तरिका नजान्दा हामीलाई कतिपय हानिकारक असर पनि पुर्याइरहेको हुनसक्छ। जस्तै धेरै बेसारको प्रयोग गर्दा पेटमा समस्या हुनसक्छ, यसले झाडा पखाला वायु बढाउने तर कब्जियतको समस्या पनि हुनसक्छ। मधुमेहमा बिरामीलाई बेसारको सेवन फाइदाजनक हुनसक्छ, तर यसको धेरै प्रयोग गर्दा रगतमा चिनीको मात्रा घट्न सक्छ। यदि सुरुदेखि नै एनिमियाको समस्याबाट पीडित हुनुहुन्छ भने बेसारको प्रयोगबाट टाढै रहनु बेस हुन्छ। बेसारको अत्याधिक प्रयोगबाट मृगुलामा पथरीको समस्या पनि आउन सक्छ। यसको साथै पित्ताशयको पथरीको पनि समस्या बढ्छ। यसर्थ पथरीबाट बस्नका लागि बेसारको सेवन घटाउनु पर्दछ। पहिलो वस्तुहरूबाट एलर्जी हुने मानिसहरूले बेसार खानु हुँदैन। यसको कारणले कैयौँ मानिसहरूलाई पेटको रोगले सताउने गर्दछ। यसले छाला सम्बन्धी समस्याहरू पनि बढ्न सक्छ।